आरोग्यता सबै परिवारमा छाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले जसरी आज सभापतिको रूपमा मलाई यहाँ उभ्याउनु भएको छ, मलाई विश्वास बर्दगोरिय गाउँपालिका सबै वडाहरूमा काङ्ग्रेसको चारताले झन्डा फहराउने हुनेछ भन्ने यहाँहरूको उपस्थिति, यहाँहरूको विश्वास जसरी बढेर गएको छ मलाई विश्वास छ। मेरो कार्यकालमा कहिले एक्लै 13 पालिकामा नेपाली काङ्ग्रेसको गरिमामय उपस्थिति रहनेछ भन्ने मलाई विश्वास छ। भोलिका माताले सबैकै मनोकामना पुरा गरून् भन्ने चाहन्छु। खास गरी अघि स्वर्गकाजीले एउटा कुरा भन्नुभएको छ, त्यो म निर्वाचित भएको दिनदेखि भन्दैछु, काङ्ग्रेस भएर कङ्ग्रेसलाई आवश्यकता परेको दिनमा अन्तर्घातको बहाना पाइँदैन, अन्तर्घात गर्ने काङ्ग्रेस चाहिँदैन, कुनै बहानामा पार्टीलाई क्षति हुने कुरा भयो भने कृपया विधान अध्ययन गर्नुहोला। चुनावको दौरानमा पार्टी सभापतिले 1 वर्षदेखि लिएर 5 वर्षसम्मका लागि काङ्ग्रेसको साधारण सदस्य नहुने गरी कारवाही गर्ने अधिकार छ। भगवान्ले गरून्, होलीका माताले त्यो गरून्, मैले त्यो अधिकार प्रयोग गर्न नपरोस्। तर यदि कोही भ्रममा हुनुहुन्छ भने कृपया बिन्ती जोड्छु, आजै काङ्ग्रेस छोडिदिनुहोस्, धोका नदिनुहोस्, अन्यथा मैले कलम चलाउनु नपरोस् भन्ने यहाँहरूसँग निवेदन गर्छु। पूर्ण कसैलाई दायाँ बायाँ यता उति केही हुने छैन, जनआधारित कार्यक्रम गर्नुहोस्, जसले जनताको मन जित्नु सक्ने सम्भावना छ टिकट त्यसैले पाउँछ। मलाई राम्रो चाहिएको छ, हाम्रो चाहिएको छ, जनताको काम गर्ने मान्छे चाहिएको छ, मेरो तपाईँ सबै मेरो मान्छे। मलाई व्यक्तिगत कसैसँग न लिनु छ नदिनु छ, म राजनीति गर्न आएको मान्छे, म व्यापार गर्न आएको मान्छे होइन। त्यस कारणले राजनीतिक जीवनमा यो समाजलाई दिन सक्ने, यो समाजमा केही गर्न सक्ने, केही गर्छु भन्ने भावना राख्ने साथीहरूले टिकट पाउनुहुनेछ, त्यसमा ढुक्क रहनुहोस्। पहिलो कुरा सर्वसम्मत नै हो, तपाईँहरूले मलाई सजिलो गरिदिनु भयो, वडादेखि नै पालिकासम्म यदि सर्वसम्मत तपाईँले नाम पठाउनु भयो भने कुनै वडा कमिटी, कुनै कर खको कमिटी, क्षेत्रीय कमिटीले नाम बद्ल्यो भने मलाई भन्नुहोला, ती सभापतिहरूलाई त्यहीँनिर सस्पेन्ड गरिदिन्छु। ढुक्क रहनुहोस्, राम्रो काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको साथमा म छु। र तपाईँलाई समस्या पऱ्यो भने जति बेला पनि फोन गर्नु सक्नुहुन्छ, मेरो मोबाइल कहिल्यै स्विच अफ हुँदैन। मैले तपाईँहरूलाई गर्ने सेवा कसरी कहाँ कहाँ के गर्छु त्यो सबै कुरा गर्नेछु। यहाँहरू बजारतिर जानुभयो भने पार्टी कार्यालय सधैँ खुला रहनेछ, यसो चाहिँ 1-2 घन्टा बिसाउनै पऱ्यो भने पार्टी कार्यालय सवारी होला। यहाँहरूको पाउले मेरो पार्टी कार्यालयमा पनि 2-4-10-20 साथीहरू बसिराखे, गफ भयो भने रमाइलै हुन्छ। पार्टी कार्यालय 10 बजे खुल्नेछ, 5 बजेसम्म खुला रहनेछ भन्ने यहाँहरूलाई निवेदन गराउँछु। र अब जनताको मन जित्ने कामतिर यहाँहरू आजैदेखि लाग्नुहुनेछ। यहाँहरू सबै पार्टी सभापति हो, नारायण भट्ट मात्रै पार्टी सभापति होइन, पार्टी सभापति हाम्रो साथमा छ, हामी पनि पार्टी सभापति हुने अगाडि बढ्नुहोला भन्ने निवेदन गर्दै, यो होलीका माताले सबैको इच्छा परिपूर्ति गरून् भन्ने कुरा राख्दै बिदा हुन्छु।